यो संसदले जुन ढङ्गले बिउतिएको छ आएको छ अध्यादेश अबहरू थियो र यसलाई परमादेशबाट जुन संसद आइसके पछाडि अब तपाईँको चाहिँ के भयो भन्दाखेरि यसले चाहिँ जनताको पक्षको काम गर्नलाई बिउतेको होइन। यसको चाहिँ नेक्सस यसको कनेक्सन होइन, यो संसद किन बिउताइयो भन्दाखेरि जनताको काम गर्न होइन, यो चाहिँ केही राष्ट्रघाती सन्धिहरू पारित गर्न, हिजो लोकप्रिय काम गरिरहेको सरकारलाई विस्थापन गर्न, त्यसलाई मानमर्दन गर्न र यो मुलुकको एउटा राजनीतिक पार्टी प्रमुख राजनीतिक पार्टी नेकपा एमाले जस्तो पार्टीलाई विभाजन गर्न, यति मात्र यसको उद्देश्य हो। त्यसैले संसद चाहिँ दोस्रो पटक संसद आइसके पछाडि सभामुखप्रति हाम्रो त्यतिकै असहमति होइन नि त। जस्तो के हुन्छ भने सरकारले चाहिँ अध्यादेशहरू त्यो बिचमा संविधानको धारा 114ले प्रष्ट भन्छ नि त, किनभने संसदको बैठक नचलिरहेको बेलामा अध्यादेश जारी गर्न सकिनेछ, प्रष्ट छ, त्यो संवैधानिक व्यवस्था हो। र त्यो व्यवस्था अनुसार संसद नभएको बेलामा केही अध्यादेशहरू यस्ता आए जुन अपरिहार्य थियो, यद्यपि संसद थिएन। तपाईँले अघि नै भन्नुभयो जस्तो स्वास्थ्य कर्मीहरू डाक्टरहरूमाथि निकै ठुलो आक्रमणहरू भइरहेको थियो। म त्यसलाई कमसेकम हाम्रो मतलब चिकित्सकहरूलाई सुरक्षा दिइएन भने र कहिलेकाहीँ अब मान्छे आक्रोश हुनसक्छ, उनीहरूको सुरक्षाको प्रत्याभूति ग्यारेन्टी गर्नुपर्छ भनेर अध्यादेश आयो। कोभिड नियन्त्रण र त्यसको व्यवस्थापन सम्बन्धी अध्यादेश जरुरी थियो, किनभने हामीले कोभिड नियन्त्रण सम्बन्धी त कानुन बेगर त अब त गाह्रो हुन्थ्यो, कयौँ चिजहरू हामीले कानुन बनाएरै गर्नुपर्थ्यो, अनि त्यस्तो अध्यादेश जरुरी थियो। जस्तो एसिड आक्रमण गरेर जसरी महिलाहरू बालिकाहरूमाथि चाहिँ एसिड आक्रमण भएर एकदमै जर्जर खालको एउटा चाहिँ हिंसात्मक घटनाहरू घटिरहेको थियो, अनि त्यस्तालाई कारवाही गर्ने होइन, त्यस्तालाई क्षतिपूर्ति दिने, जसले चाहिँ कोभिड के अरे एसिड आक्रमणबाट चाहिँ उनीहरूलाई चाहिँ जुन क्षति पुगेको छ त्यसलाई क्षतिपूर्ति दिने सम्बन्धी जुन कानुन साँच्चै त्यो जरुरी थियो। अनि यौन हिंसामा परेका अब हाम्रा चेलीबेटीहरू दिदीबहिनीहरूलाई बचाउनको लागि होइन, र उनीहरूलाई के राहत दिन सकिन्छ र त्यस्तो यौन हिंसा गर्ने पक्षलाई कस्तो कारवाही गर्ने भन्ने सम्बन्धी अध्यादेशहरू थियो। नागरिकता अध्यादेश थियो, त्यसै विनियोजन विधेयककै अध्यादेश थियो। बजेट चाहिँ हामीले जेठ 15 मा ल्याउनु पर्ने बाध्यकारी एउटा संवैधानिक व्यवस्था थियो, त्यस कारणले त्यो विनियोजन विधेयक नै पनि हामीले चाहिँ लिएर आएका थियौँ। એટલે यस्तो कयौँ चिजहरू थियो र जुन चिज चाहिँ दोस्रो पटक संसद पुनर्स्थापना भएपछि पहिलो बैठक, त्यसको पहिलो बैठकमा सरकारले त्यो टेबल गर्नु पर्थ्यो नि, अनि सभामुखले टेबल गर्नु पर्थ्यो नि त, स्वीकार्नु पर्थ्यो नि त। कुनै चिज अगाडि बढेन। संसद ल्याएपछि संसदको ड्युटी त गर्नु पर्थ्यो नि त, संसदको ड्युटी दिनु पर्थ्यो नि त सरकारले। जम्मी त्यो बिचमा अब मृत्युवरण गर्नुभएका केही पूर्व मान्यज्यूहरूको शोक प्रस्ताव पारित गर्दै संसद बन्द गर्यो। शोक प्रस्ताव पारित गर्दै साउन 1 महिना हामी त्यस्तै गरेर बितायौँ हामीले, साउन 1 महिना। जति बेला यो तपाईँले भने जस्तो यो सबै विधेयकहरू छलफल हुनु पर्थ्यो, त्यसको प्रतिस्थापन विधेयक ल्याउनु पर्थ्यो, पर्खेर बस्यो सरकार कहिले 60 दिन पुग्छ र त्यो निष्क्रिय गरौँ भनेर होइन। त्यसो भयो तपाईँको चाहिँ अब हामी के एसिड आक्रमणमा परेका मान्छेहरूलाई राहत दिँदैन? के नेपाली नागरिकता अध्यादेश पनि थियो, नेपाली नागरिकलाई के नागरिकता दिँदैनौँ अब होइन? त्यसैले बजेटको पनि छ विनियोजन विधेयक। अस्ति विनियोजन विधेयकको चाहिँ तपाईँको प्रतिस्थापन विधेयक भनेर चाहिँ गर्यो, त्यो संसदको तपाईँको नियमावलीको ठाडो उल्लङ्घन गर्नुभयो सभामुखले। कसरी भन्दाखेरि त्यो चाहिँ कुनै पनि अध्यादेश सरकारी विधेयक चाहिँ तपाईँको चाहिँ टेबल गर्नु अगाडि 4 दिन अगाडि नियमावलीले चाहिँ भन्छ 4 दिन अगाडि संसदमा चाहिँ संसदका सदस्यहरूलाई जानकारी गराउनु दिनुपर्छ, उनीहरूको पिजोलमा राखिसक्नुपर्छ। त्यो उनीहरूले अध्ययन गर्छन् अनि विरोधको सूचना जारी गर्ने चाहिँ एउटा अवसर हुन्छ उनीहरूलाई, अनि विरोधको सूचना जारी गर्न पाउँछ र कहीँ राखिएन। एउटा चाहिँ त्यो विधेयकमा त कस्तो सम्भव हो भने संसदमा तपाईँको चाहिँ विरोधको सूचना कसैले राखेको छ भने त्यो विरोधको सूचनाको चाहिँ तपाईँको चाहिँ भोटिङ गर्नुपर्छ, उसले फिर्ता लिने समय दिन्छ, उसले फिर्ता लिने समय चाहिँ उसले फिर्ता लिएन भने अनि त्यो चाहिँ भोटिङबाट चाहिँ परास्त गर्नुपर्ने हुन्छ। त्यो प्रक्रिया केही गरेन, फिर्तै लिएको छैन, फलाउनले फिर्ता लिनु भएकोले भनेर त्यो रेकर्डेड छ, त्यो संसदमा रेकर्डेड छ के। तर सभामुखजीले त आफैले बनाएको आफैले पालना गर्नुपर्ने संसद नियमावली समेत पालना गरिराख्नु भएको छैन। अनि यो सबै अध्यादेशलाई प्रतिस्थापन विधेयकको रूपमा सरकारले लिएर आएर त्यसको टेबल गर्नुपर्ने चाहिँ सभामुखको जिम्मेवारी हुन्छ, त्यो गरिरहनु भएको छैन। के चलाइराख्नु भएको छ उहाँहरूले?
त्यसैले यो जति पनि तपाईँको चाहिँ अध्यादेश 13वटा जति अध्यादेश थियो यो बिचमा, त्यो कुनै हामीले नल्याउनु पर्ने चिज ल्याएको थिएनौँ नि। सामाजिक सुरक्षा सम्बन्धी अध्यादेश होइन, यस्ता धेरै अध्यादेशहरू औषधिकोलाई व्यवस्थापन गर्न सकिरहेका थिएनौँ, यी सबै कुराहरू थियो। र यद्यपि तपाईँको चाहिँ हामीले जस्तो भनौँ न, नेपालमा पनि रेल सम्भव छ, त्यसैले रेलवे अध्यादेश लिएर आएर हामी पूर्व पश्चिम रेलको चाहिँ सम्भाव्यता अध्ययन मात्र होइन, कैयौँ पोर्सन त अहिले टेन्डर भएर काम सुरु भएको छ। अनि त्यो ऐन निष्क्रिय गरेर के अब रेल बनाउँदैनौँ, यो मुलुकले रेल पाउँदैन, नेपालमा कहिले रेल गुड्दैन अब। अनि त्यो अध्यादेश चाहिँ निष्क्रिय पार्ने, त्यसको प्रतिस्थापन विधेयक ल्याएर अनि त्यस पछाडि चाहिँ संसदमा प्रस्तुत गरेपछि त हामी त पास गरिदिइहाल्थ्यौँ नि त प्रतिपक्षले, किनभने हामीले नै अगाडि बढाएको अध्यादेश थियो। त्यसो भएको हुनाले अहिले चाहिँ यो संवैधानिक हिसाबले पनि अरू संसदको काम कारबाहीको हिसाबले पनि वर्तमान सरकार र अहिलेको संसदको पदाधिकारी सभामुखज्यू ठाडो संसदको खिल्ली उडाइराख्नु भएको छ उहाँहरू आफै। फेरि हामीले आरोप लगाइरहेछ संसदको चाहिँ अब संसद अवरोध गर्यो, केही गर्यो। अनि यो सबै चिजलाई सुचारू गर्न नसकिएको नि हामीले तपाईँको चाहिँ चलिरहेकै थियो संसद, कमसेकम पूर्व हाम्रा बितेका चाहिँ स्वर्गीय हुनुभएका मान्य सदस्यज्यूहरूको शोक प्रस्ताव पारित गरेरै भए पनि साउन 1 महिना त बितेकै थियो, केही फरक परेन। भदौ 1 गतेको दिउँसोको बैठक चाहिँ चल्यो। बैठकमा त्यसपछिका बैठकहरूको सेड्युल सभामुखज्यूले सुनाउनु भयो, अब यो गर्ने, अब यो गर्ने, अध्यादेश यसरी गर्ने, अध्यादेश यसरी चाहिँ के अरे अब प्रस्तावना विधेयक फलान दिन आउँछ, यो यसरी आउँछ, सेड्युल सुनाउँदै हुनुहुन्थ्यो। अनि त्यो सेड्युल आफैले 1 मिनेट अगाडि 2 मिनेट अगाडि चाहिँ सुनाएको सेड्युललाई कट्ने गरी अन्तिममा उहाँले चाहिँ संसद बैठक अन्त्यको चाहिँ पत्र पढेर सुनाउनुहुन्छ। पत्र त अलरेडी आएको थियो नि त, उहाँको टेबलमा त पत्र पहिल्यै आएको थियो त। अनि त्यो सेड्युल किन सुनाउनु भएको त? हामी भोलि यो गर्छौँ, पर्सि यो गर्छौँ, अनि संसदको बैठक अन्त्यको घोषणा गरिन्छ एकाएक। त्यसो भएको हुनाले यो धेरै चिजहरू अहिले स्थिति बिग्रेकै छ। भदौ 1 महिना त जम्मा जम्मी तपाईँको चाहिँ नेकपा एमालेको विभाजनको लागि गर्नु विधिको हरकत उहाँहरूले गर्नुभयो। अनि भदौ 1 महिना त शून्यमै बिताउनु भयो उहाँहरूले। न त सरकारले पूर्णता पायो होइन, अब न त तपाईँको काम कारबाहीहरू अगाडि बढेका छन्, संसदको गतिविधिहरू ठप्प छन्। त्यसैले अब यो खालको स्थिति अहिले बनेको हुनाले हामीले चाहिँ यो चिजलाई कमसेकम आज जुन लिक बाहिर गएको मुलुकको राजनीति, संसदका गतिविधिहरू, सरकारको गतिविधिहरू लिकमा आओस्, हामीले यति चाह्यौँ। अब सङ्कट त निम्तिहाल्यो नि, किनभने तपाईँको चाहिँ हामी प्रतिपक्षीले सङ्कट निम्त्याएको भएन। अब त्यही मैले भने भदौ 1 गते संसदको बैठक एकाएक अन्त्य गर्नुभयो उहाँहरूले। त्यही बजेट सम्बन्धी छलफल गर्नु थियो, यही जुन अध्यादेशहरू थियो नि त, तपाईँको अघि नै भने हामीले जुन कतिपय अध्यादेशहरू जरुरी थियो नि होइन, यौन हिंसा सम्बन्धी त्यसलाई चाहिँ नियन्त्रण गर्ने होइन, त्यसपछि तपाईँको चाहिँ एसिड आक्रमण परेकाहरूलाई उनीहरूलाई चाहिँ राहत दिने र त्यो आक्रमणकारी त्यस्तो चाहिँ पीडकहरूलाई चाहिँ कारबाही गर्ने सम्बन्धी मतलब यस्ता कैयौँ चिजहरू थियो जुन चिज चाहिँ तपाईँको चाहिँ निरन्तर अगाडि बढिरहेको थियो। अझ फौजदारी ऐन कानुनमा पनि अब केही कुराहरू संशोधन गर्नुपर्ने, जुन चिजको कारणले हामीले हिजो बनाएको कानुनका केही प्रावधानहरूको कारणले नागरिकले दुःख पाइरहेको अवस्थामा त्यसलाई केही सरलीकरण गर्नको लागि चाहिँ हामीले सामूहिक संशोधनको प्रस्ताव पनि अगाडि बढाएका थियौँ र धेरै समस्या भयो। अब त तपाईँको चाहिँ नेपाली नागरिकले कानुन के अरे नागरिकता नपाउने स्थिति बन्यो होइन, यो निष्क्रिय हुँदाखेरि। अब तपाईँको चाहिँ फेरि पनि अब त्यो पीडकहरू चाहिँ अब हिंसा गर्न चाहने सोचाइ बोकेका मान्छेहरू फेरि पनि जुर्मनाउने स्थिति बन्यो। अझै बढी नेपालमा चाहिँ भनौँ न यो कानुन नभएको कारणले, अब कानुन चाहिँ छैन भन्ने कारणले कुनै ठाउँमा कुनै एउटा बालिका एसिड आक्रमणमा परेर होइन अब मलाई केही पनि हुँदैन भन्ने जस्तो कुनै पीडक, कुनै एउटा विकृत मानसिकता बोकेका मान्छेले केही गरेर कुनै एउटा बालिकामाथि चाहिँ यौन हिंसा भयो अथवा कुनै बालिकामाथि एसिड आक्रमण भयो, त्यसको जिम्मेवार को हुन्छ? किनभने कमसेकम हामीले त अध्यादेश मार्फत भने कानुन लिएर आएर होइन त्यसलाई नियन्त्रण गरौँ है, यस्तो गर्यो भने तिमीलाई यो सजाय हुन्छ है भन्ने कुरा त हामीले सुनाएकै थियौँ, राखेकै थियौँ कानुन। त्यसै त्यसलाई प्रतिस्थापन विधेयकको रूपमा लिएर आएर तपाईँको चाहिँ जति बेला साउनको सुरुमै हो तपाईँको चाहिँ यो संसद चाहिँ जुन पिउतेर बस्न थालेको थियो त्यति बेलैबाट यो चिजहरू चाहिँ अगाडि बढाउनु पर्थ्यो नि। केही फरक परेन, 2-4वटा शब्द तलमाथि गरेर प्रतिस्थापन विधेयकको रूपमा आउनु पर्थ्यो नि। के अपराध गरेका थिएनौँ नि हामीले, अध्यादेशबाट मुलुक चलाउने भने त्यति बेला
अनि के तपाईँको चाहिँ एउटा एसिड आक्रमणमा परेको चाहिँ बालिकाको बचावको लागि अध्यादेश ल्याउँदा के फरक, के अपराध गऱ्यौँ हामीले? यौन हिंसामा परेका हाम्रो चेलीबेटी दिदीबहिनीहरूको चाहिँ सुरक्षाको बारेमा चाहिँ कानुन लिएर आउँदा के अपराध गऱ्यौँ हामीले? होइन, सामाजिक सुरक्षा सम्बन्धी चाहिँ केही अध्यादेश लिएर आएर समाजलाई अलिकति चाहिँ सुरक्षा प्रदान गर्नको लागि बढाउन खोज्दा, होइन, समाजका पछाडि परेको वर्ग, समुदाय, ज्येष्ठ नागरिक उनीहरूको बारेमा अलिकति चाहिँ राम्रो ढङ्गले चाहिँ उनीहरूको सुरक्षाको लागि र त्यस पछाडि हाम्रा तमाम चिजहरू जस्तो सेवामा रहेका मान्छेहरू सम्बन्धी पनि हामीले जुन कतिपय विधेयकहरू लिएर आएको थियौँ, पारितै गरेका थियौँ, त्यसका कतिपय संशोधनका कुराहरू होला। र अझ तपाईँको चाहिँ खास गरी पुलिस प्रशासनदेखि लिएर अब कतिपय ठाउँमा हामीले केही सामूहिक संशोधनहरूको जरुरी थियो। मतलब यी सबै चिजहरूलाई हेर्दाखेरि अब यो सबै चिज ठप्प भयो, मुलुक चाहिँ ठप्प भयो, बजेटै चलेन अब त। किनभने बजेटको कुरा गर्दाखेरि प्रतिपक्षले संसद अवरुद्ध गर्यो त्यस कारणले भन्नुहुन्छ, त्यसपछि त्यो बजेटको चाहिँ चल्नै नपाउने दिनभन्दा 4-5 दिन पर संसदको बैठक किन आह्वान गर्छ? 4 गते आह्वान गर्छ, जबकि बजेट चाहिँ तपाईँको चाहिँ त्योभन्दा 3-4 दिन अगाडि नै निष्क्रिय भइसक्ने स्थिति बन्थ्यो, होइन? त्यसैले तपाईँको चाहिँ हामी त होइन रहेछौँ। त्यसैले आज सरकार सत्ता जसको हातमा छ उहाँहरू नै संसद चलाउन खोजिरहनु भएको छैन, उहाँहरू नै बजेट चाहिँ तपाईँ निष्क्रिय पार्न खोजिरहनु भएको छ। अब मुलुकलाई अनि त्यस पछाडि बन्धक बनाउन खोजिराख्नु भएको छ। उहाँहरूको हर क्रियाकलापले चाहिँ आज मुलुक धेरै कोणमा धेरै ठाउँमा ठप्प हुने स्थिति बन्यो। त यस्तो स्थिति नबनोस् भनेर हामी जिम्मेवारी ढङ्गले हामी प्रस्तुत भइरहेका छौँ। हाम्रा कुरा के हो भने आउनुहोस् वार्ता गर्न हामी तयार छौँ, तर अब वार्ता चाहिँ सत्ता पक्ष र प्रतिपक्षको हिसाबले वार्ता हुन्छ। हामी पक्षको मात्रै वार्ता हुन्छ र त्यहाँ जो पक्ष आज सत्ता पक्ष भएर अथवा मुलुकको प्रतिगमन अर्थात् पश्चगमनको पक्षमा जो उभिएको छ, हामी नेकपा एमाले अब त्यो भलै त्यो अहिले पश्चगमनकारीहरू चाहिँ अहिले सरकारमा होला, सत्ताको नेतृत्व गरिरहेका होलान्। आउनुहोस् हामी वार्ता गर्न तयार छौँ र निकास दिन पनि तयार छौँ, तर प्रतिपक्षलाई हेपेर नेकपा एमालेलाई हेपेर अनि त्यस पछाडि अगाडि बढ्न खोजिन्छ भने त्यसको जिम्मेवार उहाँहरूले हुन्छ। नेकपा एमालेसँग राजनीतिक असहमति होला उहाँहरूको, होइन? एमालेको दृष्टिकोण र उहाँहरूको दृष्टिकोण मिल्नुपर्छ भन्ने जरुरी छैन। त्यसैले हामीले त लोकतन्त्र खोजेका हौँ, त्यसैले हामीले दलीय शासन व्यवस्था खोजेका हौँ। सबै मान्छे एउटै दलमा हुन सक्दैन, होइन? त्यसैले त दलीय शासन व्यवस्था हुनु। यति कुरा त हामी बुझ्दछौँ। हो, तपाईँले नै भनिहाल्नुभयो। अब उहाँहरूले जेठ 2 गते जारी गरेको राजनीतिक दल सम्बन्धी विभाजन सम्बन्धी चाहिँ अध्यादेश चाहिँ उहाँहरू टेबल गर्नुहुन्छ, है? त्यस पछाडि तपाईँको चाहिँ त्यो बजेटलाई तोडमरोड गरेर प्रक्रिया नपुर्याइकन एउटा चाहिँ प्रतिस्थापन विधेयकको रूपमा चाहिँ संसदको अवरोधको बिचमा प्रतिपक्षी दल मुलुकको प्रमुख राजनीतिक पार्टीको त्यसमा विमति छ, तर उहाँहरू हतार चाहिँ अब एउटा गुरिल्ला शैलीमा चाहिँ दौडेर गएर माथि पढ्न भ्याउनुहुन्छ, होइन? अनि त्यो पढ्न भ्या छैन सभामुखजीलाई हतार हुन्छ, त्यहाँ चाहिँ हतनपत्त चाहिँ, होइन, अर्को ढङ्गले उहाँ चाहिँ त्यहाँ संसद बन्द गर्नतिर उहाँ जानुहुन्छ। अब अनि त्यस पछाडि उहाँहरूलाई त्यो शपथमा केही चिजहरू चाहिँ सच्याउनु पर्ने थियो, त्यसैले हामीले शपथ सम्बन्धी एउटा अध्यादेश, किनभने उहाँहरू पदमा शपथ खानु छ, होइन? उहाँहरूले नियुक्ति गरेका मान्छेहरूले शपथ खानु होला, कोही कसैले मन्त्री शपथ खानुपर्ने होला, होइन? त्यस कारणले त्यो सम्बन्धी पनि हामीले विगतका कतिपय प्रावधानहरू अलिकति सामयिक नभएको हुनाले केही सामयिक परिवर्तनको लागि लिएर आएको थियौँ। त्यस्ता चिज चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ। अब जुन कुरो उहाँहरूलाई आवश्यक छ त्यो मात्रै प्रस्तुत गर्नुहुन्छ, तर जुन कुरा नागरिकलाई आवश्यक छ, एमालेलाई आवश्यक होइन के, जुन कुरा नेपाली नागरिकलाई आवश्यक छ त्यो कुरा चाहिँ उहाँहरूले गर्नुहुन्न। हामी एमालेले जति पनि ल्याएका अध्यादेशहरू नेपाली नागरिकलाई ध्यानमा राखेर नेपाल राष्ट्रको नेपाली नागरिकहरूको बचावको लागि उनीहरूको संरक्षणको लागि लिएर आएका अध्यादेशहरू थिए र ती अध्यादेशलाई कानुनको रूप धारण गर्नको लागि उहाँहरूले संसद चलेको 60 दिनभित्र पारित गराउनु पर्थ्यो। पारित त के उहाँहरूले प्रस्तुतै गर्नु भएन अनि यो अपराध गर्नुभयो उहाँहरूले। त्यसैले अब तपाईँको चाहिँ संसदका संसदीय मर्यादा, सरकार सञ्चालनका कतिपय तपाईँको चाहिँ अब त्यसको तौर तरिकाहरू सबै बिगारेको छ, सबै भत्काएको छ र हामी त्यसलाई त्यो भत्केको बिग्रेको इभन म भन्न चाहन्छु न्यायालयतर्फ पनि मान्छेको अब आँखा चाहिँ, होइन, औँला ठडिन सुरु भएको छ र न्यायालय स्वच्छ निष्पक्ष र तपाईँको चाहिँ जनउत्तरदायी
हुनु जरुरी छ। त्यो न्यायालयलाई त्यस्तो बनाउनको लागि पनि अब नेकपा एमाले एउटा मुलुकको राजनीतिक पार्टी हुनुको हैसियतले नाताले हामी यो सबै कुराहरूलाई चाहिँ अगाडि बढाउन, सबै कुराहरूलाई ट्र्याकमा लिएर आउन हामी चाहिँ लाग्छौँ र हामी जिम्मेवार भएर प्रस्तुत हुन्छौँ र हामी चाहिँ पूर्णतः यो मुलुकको नागरिकप्रति, यो मुलुकप्रति, मुलुकको सार्वभौमप्रति, सत्ताप्रति हामी पूर्णतः चाहिँ हामी समर्थन र त्यसको चाहिँ त्यसलाई शिरमा राखेर हामी अगाडि बढ्छौँ र त्यसैले हामीले सभामुखज्यूले डाकेको बैठक, कथित बैठक चाहिँ त्यो सर्वदलीय बैठक हुन सक्दैन, किनभने उहाँले चाहिँ उहाँ नै संलग्न भएर, उहाँ संलग्न हुनु हुँदैन थियो। संवैधानिक ड्युटीको हिसाबले, कानुनी हिसाबले उहाँ संलग्न हुनु हुँदैन थियो, तर उहाँ संलग्न भएर नेकपा एमालेको विभाजनमा उहाँको रोल छ र उहाँ प्रत्यक्ष संलग्न हुनुभयो। अनि जुन विभाजनप्रति नेकपा एमालेलाई जुन विभाजन गर्नको लागि उहाँहरूले खोज्नुभयो, यद्यपि उहाँहरूले जुन स्तरमा विभाजन होला भन्ने चाहनु भएको थियो त्यस्तो त भएन। केही साथीहरू यसो निस्किनु भएको छ, चोइटिनु भएको छ, तर अब त्यो गर्ने प्रक्रियाप्रति हाम्रो असहमति थियो होइन। त्यो असहमति भएको पक्षलाई समेत राखेर सर्वदलीय बैठक हुन सक्दैन। त्यसैले हामीले भनेको के भने हामी सत्ता पक्ष र प्रतिपक्षको हिसाबले बस्छौँ। अब कस्तो हो भने ठिक छ, हामीले अदालतले के व्याख्या गर्छ हामी पर्खि पनि रहेका छौँ। यो चिजको एउटा व्याख्या अदालतले होस् भन्ने हामी चाहना राख्छौँ। यो मुलुकमा धेरै चिजहरूमा, धेरै राजनीतिक विषयहरूमा अदालतको व्याख्या आएको छ। यसमा पनि कस्तो व्याख्या आउँछ एकचोटि टेस्ट गर्न चाहन्छौँ हामी, अदालतको टेस्ट गर्छौँ हामी। यसमा पनि के व्याख्या आउँछ अदालतको टेस्ट गर्छौँ र यो चाहिँ के हो भने जुन प्रक्रियाबाट भयो, ठिक छ, मान्छे असहमत हुनसक्छ, राजनीतिक दलमा एकै ठाउँमा बस्न सकिँदैन, फुट्न पनि पाइन्छ, दल छोड्न पनि पाइन्छ, त्यो व्यक्तिको स्वतन्त्रताको कुरा हो। व्यक्तिले दल छोड्न सक्छ र कुनै व्यक्तिले आफ्नो केन्द्रीय समिति बनाएर, विधान बनाएर राजनीतिक दलको रूपमा निर्वाचन आयोगमा दर्ता पनि गर्न पाइन्छ। तर लोकतन्त्रको रक्षाको लागि, मुलुकको इन्टिग्रिटीको लागि होइन, तपाईँको चाहिँ खास गरी हामीले चाहिँ हाम्रो गणतन्त्रको रक्षाको लागि र यो चाहिँ राजनीतिक दलहरू बलियो हुनु जरुरी छ। राजनीतिक टुटफुट हुने होइन, राजनीतिक दलहरू चाहिँ विभाजन हुने त्यस्तो हुनु हुँदैन भन्ने हामी मान्यता राख्छौँ। कुनै पनि दल फुट्नु राम्रो होइन, हामी बिचमा पनि केही विभाजन आयो, राम्रो भएन, यति कुरा हामी बुझ्छौँ। र त्यसो भएको हुनाले हामीले धेरै कोणबाट छलफल गरेर एउटा दल सम्बन्धी ऐनमा के राख्यौँ भन्दा विभाजन हुँदाखेरि चाहिँ केन्द्रीय समिति र संसदीय दलको 40% पुगेपछि मात्रै दल विभाजनको मान्यता पाउँछ, अर्थात् राष्ट्रिय दलको मान्यता पाउँछ। त्योभन्दा कम भयो भने दल विभाजन हुनै हुँदैन त? हुन्छ। मान्छेले पार्टी छोड्न पाइँदैन त? छोड्न पनि पाइन्छ, तर राष्ट्रिय मान्यता पाउँदैन। कोही मान्छेहरूले जस्तो भनौँ न, नेपाली काङ्ग्रेस पनि थुप्रै साथीहरू छुट्नु भएर अरू नेपाली काङ्ग्रेससँग सम्बन्धित अरू पार्टी पनि त बनाएका छन् होइन। हिजो कुनै बेला राप्रपाहरू पनि फुटेको थियो, एमाले फुटेको छ, काङ्ग्रेस 58 सालमा फुटेकै थियो होइन। दल फुट्न पाइन्छ, तर राष्ट्रिय दलहरू पटक पटक फुट्ने कुराले मुलुकको लोकतन्त्रमाथि पनि प्रश्न उठ्छ, मुलुकको इन्टिग्रिटीमाथि प्रश्न उठ्छ, स्थायित्वमाथि प्रश्न उठ्छ। त्यसैले दलहरू सामान्यतया सजिलै फुट्ने स्थिति नबनोस् है भनेर हामीले केन्द्रीय कमिटी र संसदीय दलको 40% चाहिन्छ भन्ने कानुन बनाएको। त्यो कानुन बनाइसके पछाडि हामीले पनि हेऱ्यौँ। हिजो केपी ओलीमाथि पनि आरोप लाग्यो, अध्यादेश तपाईँले पनि त्यो सम्बन्धी अध्यादेश ल्याउनु भएको थियो नि त भन्ने आरोप लाग्यो। हामी त्यो कुराको के विषयले त्यस्तो जस्टिफिकेसन गर्छौँ भने हरेक कानुनहरू व्यवहारिकता आएन भने संशोधन हुन्छ, व्यवहारिकता भएन भने संशोधन हुन्छ। कतिपय कानुनै छैन भने नयाँ कानुन बन्छ, कतिपय पुरानो कानुनको अहिले नयाँ परिवेशमा चाहिँ व्यवहारिकतामा आएन भने त्यो त संशोधन हुन्छ। त्यसैले यो दल सम्बन्धी ऐनमा पनि हामीले एउटा सानो संशोधन खोज्यौँ। के संशोधन भन्दा केन्द्रीय कमिटी र संसदीय दल भन्छ दुवै ठाउँमा 40% पुर्याउनै पर्यो, बाध्यकारी भयो। 40% चाहिँ केन्द्रीय कमिटीमा पुर्याउन खोज्दाखेरि संस्थापन पक्ष अथवा अध्यक्ष भएको पक्षले भटाभट केन्द्रीय कमिटीमा अरू थप दिएर अर्कोको 40%लाई घटाउने खालको एउटा खेल हुँदो रहेछ। एउटा त्यो खेल भएको कारणले केन्द्रीय कमिटीमा 40% नपुग्न सक्ने स्थिति पनि बन्दो रहेछ एउटा। अर्को संसदीय दलको 40% भन्नाले केन्द्रीय कमिटीको त 40% पुग्यो, तर संसदीय दलको 40% चाहिँ कहाँ खोज्ने? जस्तो व्यवहारिक हिसाबले कस्तो हुँदाखेरि एकजना मात्रै सांसद भएको ठाउँमा 40% त भनिदिएको छ,
एकजना मात्रै संसदीय दलको सदस्य भयो भने एक सदस्य संसदीय दल पनि त छ नि। एकजना जता उभियो त्यहाँ 100%, जता उभियो त्यता त 0% हो नि। तेरो संसदीय दलमा अब 0% भयो, त्यसैले त फुट्न पाएन, किनभने दुवै ठाउँमा र भनेको छ होइन। अथवा 3 सदस्यीय संसदीय दल पनि हुनसक्छ होइन। त्यहाँ चाहिँ तपाईँको चाहिँ 2 एकातिर 1 एकातिर भयो भने त्यो 1 भएकोतिर त 40% पुगेन, 33 पनि 33 मात्र पुग्छ होइन। त्यो पनि व्यवहारिक हिसाबले मिलेन। त्यसमा अहिले कुनै एउटातिर र भनेर अलिक व्यवहारिकता हेरौँ, रको ठाउँमा वा राख्दाखेरि व्यवहारिक हिसाबले मिल्छ। फुट्न चाहनेलाई पनि फुट्ने अवसर पनि हुन्छ। बस्नै सक्दैन भनेपछि, जस्तो माधव नेपाल आज एमालेमा बस्नै सक्दिनँ भनेपछि त उसले अर्को पार्टी बनाउनु त पायो, त्यो पाइँदैन भने होइन। तर कतिखेर पायो भन्दाखेरि उहाँले त्यो कानुनको परिधिभित्र रहेर हो, त्यही कानुनलाई तोडमरोड गरेर अनि एकाएक यतिका तमाम विधेयकका कामहरू थिए, यतिका तमाम चाहिँ हिजो अध्यादेशहरू थिए, त्यो जसलाई प्रतिस्थापन विधेयकमा ल्याएर नेपाली नागरिकको रक्षाको लागि काम गर्नुपर्ने दायित्व छ हुँदाहुँदै अनि भदौ 1 गते बेलुका मध्यरातदेखि अन्त्य हुने गरी संसद चाहिँ बैठक अन्त्य गरिन्छ। भदौ 2 गते बिहान 10 बजे अफिस खुल्छ। अफिस त 10 बजे खुल्दो होला नि, तर त्योभन्दा अगाडि नै तपाईँ अध्यादेश आइसक्छ। यो के हो? अध्यादेश आइसक्छ। जम्मी के गर्नु भन्दा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई विभाजन गर्नु होइन। त्यसैले यो सबै चिजहरूमा अब हामीले कतिपय चिजहरू हो हामीले गर्दाखेरि हाम्रा तहको जिम्मेवारी हामीले लिनैपर्छ। तर उहाँहरूले आज जुन ढङ्गले अगाडि बढिराख्नु भएको छ, यो कुनै पनि हिसाबले, यो कुनै पनि मर्यादा चाहिँ तपाईँ संसदीय मर्यादा, संविधानको मर्म भावना सबै चिजको उल्लङ्घन भएको छ। त्यसैले अब हामी चाहिँ यो अहिलेको यो सबै चिजमा यो अध्यादेशहरू मार्फत गरिनुपर्ने र अध्यादेशलाई कानुनको स्वरूप दिनको लागि ल्याउनु पर्ने प्रतिस्थापन विधेयक नल्याएको हुनाले अब यो विषयमा पनि थप विषय अब चाहिँ अबका वार्तामा विषय थपियो। हिजो त यो कानुनहरू, यसलाई कानुन ल्याउन, कानुन पास गर्नको लागि हामीसँग सहमति खोज्दाखेरि, प्रतिपक्षसँग सहमति खोज्दा हामी सहमति दिन्थ्यौँ होला नि, छलफल गर्दा हुन्थ्यौँ होला नि। त्यसैले नेकपा एमालेलाई विभाजन गर्नको उद्देश्यले सभामुखको समेत प्रत्यक्ष संलग्नता भएर अनि त्यस पछाडि गरिएको विभाजन र त्यो विभाजनबाट पाएको कथित मान्यता पाएको दलको संलग्नता, त्यो चाहिँ सर्वदलीय हुन सक्दैन। त्यस्तो बैठकमा हामी भाग लिँदैनौँ र ठिक छ, अदालतले अब के व्याख्या गर्छ त्यो चाहिँ हामी पर्खिन्छौँ। अब कहिलेसम्म एमालेले संसद अवरुद्ध गर्छ? 5 गते पनि 4 गते पनि संसद बोलाइएको छ, अब 4 गते पनि अवरुद्ध हो होइन। त्योभन्दा अगाडि संसद खोल्नु छ भने हामीले भनिहाल्यौँ संसद खोल्नु छ, बैठक बसेर छलफल गरेर अगाडि बढ्नु छ। ठिक छ, हामी वेलकमै गर्छौँ। बैठकको वार्ताको छलफलको हामीले कहिल्यै डिनाइ गर्दैनौँ, हामी त्यसलाई स्वागतै गर्छौँ। तर बैठक बस्दाखेरि हामीले प्रष्ट हाम्रो कुरा भनेका छौँ, सत्ता पक्ष र प्रतिपक्ष भएर बस्छ। वार्ता छलफल सत्ता पक्ष र प्रतिपक्ष भएर बस्छ। ठेगाना पनि बताएका छौँ हाम्रो कि आउनुहोस्, निवेदन हाल्न आउनुहोस्, हामी रेडी छौँ, हामी वार्ता गर्न तयार छौँ। सत्ता पक्ष भनेपछि शेरबहादुर देउवा बस्नु पर्यो, शेरबहादुर देउवा बस्नु पर्यो। प्रतिपक्ष अब केपी ओली बस्नुहुन्छ। शेरबहादुर देउवाको मातहतमा हुनुहुन्छ उहाँहरूले। उहाँ चाहिँ एउटा पक्षको हुनुहुन्छ, एउटा गठबन्धनमा हुनुहुन्छ। गठबन्धनको नेतृत्व शेरबहादुर देउवाले गरिराख्नु भएको छ। गठबन्धनको नेतृत्व माधव नेपालले गरेर आए पनि केही फरक परेन, हामी वार्ता गर्छौँ। प्रचण्डले गरेर आए पनि केही फरक परेन। तर अहिले गठबन्धनको नेतृत्व शेरबहादुर देउवाले गरिराख्नु भएको छ। त्यसैले उहाँहरू त त्यो त्यसको कार्यकर्ता हो, गठबन्धनको कार्यकर्ता हो। त्यसैले गठबन्धनको नेतासँग, सत्ता पक्षको नेतासँग हामी वार्ता गर्छौँ। गठबन्धन, म त्यही गठबन्धनमा छु भनेर त्यसको नेता बन्नु पऱ्यो नि त। त्यसको नेता त आज शेरबहादुर देउवा हो। शेरबहादुर देउवा त्यो गठबन्धनको नेताबाट हटेर माधव नेपाल प्रधानमन्त्री बनेर माधव नेपाललाई गठबन्धनको नेता मानेर आउँछ भने त हामी त त्यो बसिहाल्छौँ। अब त्यसैले त जस्तो तपाईँको चाहिँ जसरी यो संसद चाहिँ एउटा परमादेशबाट संसद सरकार बनेको छ, जनताबाट नबनेको कारणले जनताप्रति उत्तरदायी छैन कि। यो कहाँ कुन सेटिङको आधारमा बनिएको छ, अब त्यसकै जिम्मेवारीमा काम गर्छ यसले जनताको काम गर्दैन। किनभने मन्त्री परिषद पूर्णता दिएर होइन, जनताका चाहिँ दैनन्दिन चाहिँ डेलिभरीका कुरा होला, समस्या होला, काम होला, विकास निर्माणको कुरा गर्दा त कैयौँ विकास निर्माणका कामहरू पूर्ववर्ती सरकारले, हामी एमाले हुँदा केपी ओलीको नेतृत्वमा अगाडि बढाएका। नेपाली जनतालाई सडक चाहिँदो होला नि, हामीले
165 वटै सङ्घीय निर्वाचन क्षेत्रमा एउटा रणनीतिक महत्त्वको सडक बन्यो। त्यो जनतालाई हिँड्नलाई नि, नेपाली जनतालाई सहज होस् भनेर नि घोषणा गर्यौँ, शिलान्यास गर्यौँ, कार्यक्रम अगाडि बढ्यो। उहाँहरू भन्नुहुन्छ यो क्यान्सल, यो रद्द भन्नुहुन्छ। के भने होला? नेपाली जनतालाई तपाईँको चाहिँ जो भूमिहीन छ ती भूमिहीनहरूलाई जग्गा दिनुपर्छ, त्यसको चाहिँ उ गरौँ, त्यो आयोग बनाऊँ भनेर एउटा चाहिँ आयोग बनायौँ। त्यसको विघटन गर्छ यो सरकार। जमिन दिनै पर्दैन कसैलाई। त्यसैले अब जनताप्रति उत्तरदायी सरकार भए त 1 महिनाभित्रै अथवा के त सरकार गठन भएको दिनै त्यही दिन सबै मन्त्री परिषद फुलफिल गर्दा हुँदैन थियो र? के फरक पर्थ्यो? कसले छेक्या थियो? हामीले छेक्या छौँ र? शेरबहादुर देउवालाई कसैको मन्त्रीको नाम लेखेर चाहिँ शपथ ग्रहण गर्न हामीले हात समातेर रोक्या छौँ र? अनि 2 महिना तपाईँको चाहिँ मन्त्री परिषद पुनर्गठन गर्न सक्दैन, मन्त्री राख्न सक्दैन। अनि यसले मुलुकको लागि काम गरिदिन्छ। मुलुकको लागि हामीले राख्या मान्छेलाई त अदालतले हुँदैन भनेर हटाएको होइन र? हामीले त राखेका थियौँ त मान्छेहरू, हामी काम गरिरहेका थियौँ। अब मैले स्वास्थ्य मन्त्रीको काम गर्दा 19 दिन काम गरे हो। अनि केपी ओलीले हटाएको गर्न नसकेका थियो र? मान्छे राखेर काम त गराउँदै थियो त। तर अब अदालतले फलानलाई नराख भनेपछि हामीले अदालतको निर्णय त मान्छौँ। हामी 19 दिनमै कैयौँ काम गर्छौँ होइन? 19 दिनमै जस्तो आज जति पनि तपाईँ खोपहरू आइरहेको छ, लगाइरहेको छ, त्यही 19 दिनभित्र हामीले सबै सम्झौता गरिरहेका थियौँ। खोप ल्याउनको लागि सम्झौता, खोप किन्नेदेखि लिएर अनि खोप चाहिँ कुन देशले दिन्छ त्यो देशसँग सबै सम्झौता, सबै पत्रचार, सबै कार्यक्रमहरू सबै रेडी बनाएर राखेका थियौँ। त्यहाँबाट खोप आइरहेको छ। आज यो सरकार त्यही खोप पनि राम्रोसँग लाउन सक्दैन। कहाँ खोप कहाँ भेटियो रे, कहाँ होटेलमा भेटियो रे, यस्तो कुरा सुन्छौँ हामी। त्यसैले तपाईँको चाहिँ काम गर्न खोज्दाखेरि त 19 दिनमै धेरै कुरा हुँदो रहेछ नि। 19 दिन होइन, अर्को 1 हप्ता पाएको भए हामी एउटा यस्तो छलफल गर्दैथ्यौँ, प्रत्येक नेपाली नागरिकलाई स्वास्थ्य उपचार निःशुल्क गर्ने सम्बन्धी कार्यक्रम हामी छलफल गरिरहेका थियौँ। आउन त यो सरकार ल घोषणा गर त। तर हामीले सरकार पाउँदाखेरि, हामीले नेतृत्व गर्न पाउँदा हामी गर्छौँ। नेपाली नागरिकको उपचार निःशुल्क गर्ने व्यवस्था, एउटा सिस्टम डेभलपमेन्ट हामी गर्छौँ। हामी अहिले पनि च्यालेन्ज गर्छौँ। हामीलाई 2 महिना चाहिँदैन क्या त्यसको लागि। उहाँहरू त 2 महिना त मन्त्री समेत नराखेर बिताइसक्नुभयो। त्यसो भएको हुनाले 2 महिनामा त 2 जना मन्त्री फेरिसक्यो भए नि हुन्थ्यो नि। बरु सबैलाई भाग त पुग्थ्यो होला नि। मन्त्री खानलाई कसलाई चाहेको थियो, भाग त पुग्थ्यो होला नि। 1 महिना मन्त्री राखिदियो भए नि हुन्थ्यो होला नि। त्यसैले तपाईँको चाहिँ यो खालको चाहिँ परिस्थिति, यो खालको चाहिँ अव्यवस्था, यो खालको चिन्तनले मुलुक बढ्दैन। आफ्नो सरकार त पूर्णता दिन नसक्नेले मुलुक हाँक्छ भनेर कसरी बुझ्छौँ हामी? यसले विकास गरिदिन्छ, यसले चाहिँ जनतालाई झिलिमिली पारिदिन्छ, एकदम चाहिँ गाउँमा बाटो घोषणा गरेको बाटो रोक्छ यो सरकार, अनि यसले बाटो खनिदिन्छ, विकास गरिदिन्छ भन्ने विश्वास गर्छौँ हामी। अनि यो सरकारका केही मान्छेहरू, केही कार्यकर्ताहरू तल ठुल्ठुलो स्वरले भाषण लाउँछौँ, हामी यो गर्छौँ त्यो गर्छौँ, हामी देखाउँछौँ पनि भनेको थियौँ। हिजो ठुल्ठुलो घोक्रो चाहिँ फुलाएर भाषण लगाएको थियौँ। सरकार चलाएर हामी देखाइदिन्छौँ। देखायो नि त सरकार चलाएर 2 महिनामै। अब कस्तो सरकार चलाउँदो रहेछ त? त्यसैले भाषण लाएर हुन्न, काम गर्नुपर्छ। केपी ओलीले काम गरेको हो, नेकपा एमाले काम गरेको हो। कामबाट ईर्ष्या जागेर साँच्चै यो मुलुकमा अब एमाले अगाडि बढ्ने भयो, केपी ओली मात्रै आउने भयो। यो प्रति ईर्ष्या जागेर, त्यो ईर्ष्याको प्रतिफल होइन, अरू केही पनि होइन। अब माधव नेपाललाई पनि त्यो ईर्ष्या लागेको हो, ठुलो ईर्ष्या लागेको। पार्टीभित्र अब हैसियत अलिक नबन्ने भयो। केपी ओली अगाडि बढे गर्छ, त्यो ईर्ष्या होइन। प्रचण्डलाई पनि भएको त्यही ईर्ष्या हो होइन? देउवा त बिचमा केही समय ईर्ष्या त गरेका थिएन। म प्रतिपक्ष नै हो, 74 सालमा हामीलाई प्रतिपक्षमा बस भनेर जनताले स्वीकार गरेको हो। त्यसो भएको कारणले हामी अहिले बोल्दैनौँ भनेर अलगै बसिरहेको थियौँ। पछि फेरि उसलाई पनि काकाले केही उचाल्यो, अनि यो खालको हकीकतमा फस्यो बेकारमा। तपाईँको चाहिँ 5 वर्षपछि एमाले सरकार चलाएर चुनावमा जाँदाखेरि त कमसेकम काङ्ग्रेसलाई एउटा चुनावी मुद्दा त हुन्थ्यो होला नि त, एजेन्डा हुन्थ्यो होला नि त, काङ्ग्रेसलाई अलि राम्रो फाइदा त हुन्थ्यो होला नि त। तर हेर्नुहोस् त काङ्ग्रेसले आज अनावश्यक रूपमा फस्यो। चलाएर 1.5 वर्ष चलाएर आऊ त। अबको चुनाव एमाले त के फरक पर्छ? हामी अहिले तत्कालको लागि सरकारबाट बाहिर आयौँ, हेरिराख्नु होला। हामी अब केपी ओली त अब त्यो उमेरमा पनि त्यति क्रियाशील, त्यति जागरुक, हामीलाई इन्स्पायर गर्नुहुन्छ र हामी 2 सहित फर्किन्छौँ भन्नुहुन्छ, त्यो आँट गर्नुहुन्छ। तर हामी पनि देशभरि हाम्रो सबै तथ्याङ्क आकलन गर्दाखेरि हामी 2 नभए पनि हामी बहुमतसहित सिंहदरबार प्रवेश गर्छौँ सरकार। एमाले भित्र यो विषयमा
कुनै कन्फ्युजन छैन। बाहिर समाचारहरूमा क्रिएट गरिएका बहसहरू ठ्याक्कै के हो त भन्दिनु त। ठ्याक्कै के हो भने अहिले नेकपा एमाले जेठ 2 र त्यसभन्दा पछि भएका काम कारबाहीहरूलाई पनि स्वीकार गरेर उहाँहरूको कुरा के भने जेठ 2 भनेको उहाँहरू पनि होइन, अब उहाँहरू एमालेका नेता हुन्। त्यसो हुँदा एमालेका नेताको हैसियतमा जस्तो जेठ 2 भन्नाले भीम रावल नेकपा एमालेको उपाध्यक्ष, इन्चार्ज जेठ 2 होइन। जेठ 2 पछि एमाले त्यसो भए केही नगरी बस्यो त? एमाले केही नगरी बस्या हो त? एमाले त कार्यक्रम गरेछ, कार्यविभाजन गरेछ हो। जेठ 2 पछि हामी केही पनि नगरिकन शून्यमा बस्या त होइन। जस्तो जेठ 2 मा त म पनि त अहिले म केन्द्रीय कार्यालयको सचिव भएर काम गरिरहेको छु। म पनि त केन्द्रीय कार्यालयको सचिव त थिएन जेठ 2 होइन। त्यसो भए त म केन्द्रीय कार्यालयबाट हटिहाल्नु पर्ने हो नि होइन। त्यसैले कार्यविभाजन हुन्छ पार्टीमा। र अहिले ठ्याक्कै भएको के हो भने स्थायी कमिटी भदौको 8 गते बसेको स्थायी कमिटी, भदौको 10 गते बसेको चाहिँ केन्द्रीय कमिटीले हामीले के गरेका छौँ भन्दा हामीले पार्टीको जुन आन्तरिक समस्या पर्यो त्यो समस्या समाधान गर्न जुन 10 बुँदे एउटा चाहिँ प्रस्ताव तयार भएको थियो र त्यो जेठ 2 लाई मध्यनजर गरेर 10 बुँदे प्रस्तावलाई मध्यनजर गरेर त्यसको आन्तरिक व्यवस्थापन विभिन्न प्रदेशहरूमा समस्या पर्न सक्छ, त्यो समस्यालाई समाधान गर्न सुदूरपश्चिममा भीम रावलको संयोजकत्वमा कार्यदल बन्या छ। बागमती प्रदेशमा अष्टल सिमसाकेकै संयोजकत्वमा कार्यदल बन्या छ। नम्बर प्रदेशमा भीम आचार्यकै संयोजकत्वमा कार्यदल बन्या छ। जेठ 2 मा फर्क्यौँ भनेको चाहिँ जेठ 2 मा उहाँहरूको जुन जुन पदीय हैसियत थियो त्यो पदीय हैसियतमा फर्क्यौँ। तर कार्यविभाजनको हकमा अहिले गरेको कार्यविभाजन यो हो र त्यो केही समय लाग्छ, तल त्यसको मिलाउन समय लाग्छ र त्यो मिलाइसके पछाडि कार्यविभाजन हुन बाँकी छ। अरू थप कार्यविभाजन हुन बाँकी छ, सायद आगामी बैठकमा आउँछ होला। भएको यही हो र यही छलफल भएको छ। यही अनुसार कार्यक्रम अब नेतृत्व चाहिँ नेताहरू चाहिँ आफ्नो आफ्नो कार्यक्षेत्रमा फिल्डमा खटिराख्नु भएको छ। अनि बीचमा समाचार बन्छ, फलानुलाई इन्चार्ज दियो रे, फलानुको इन्चार्ज खोसियो रे, फलानुलाई यस्तो पद दियो रे, फलानुको पद खोसियो रे। हामी आफै समाचार क्रिएट गर्छौँ, हामी आफै त्यो समाचारको नेगेटिभ पनि बनाउँछौँ, पोजिटिभ पनि बनाउँछौँ। भएको यति हो। जम्मा जम्मी एमाले भित्र कुनै कन्फ्युजन छैन अब कि हामी सबै संरचनाहरू छन् र ती संरचनाका गतिविधिहरू अगाडि बढेका छन्। सबै नेताहरू तोकिएको जिम्मेवारीमा क्रियाशील हुनुहुन्छ। उहाँहरू जुन जुन ठाउँमा जुन जुन जिम्मेवारी अहिले पार्टीले तोकिएको छ त्यो जिम्मेवारी पुरा गरिसकेपछि अनि त्यसपछि चाहिँ हामी पुनः फेरि कार्यविभाजन त हुनु पर्ला, किनभने अब महाधिवेशनहरू आइरहेछ, भोलि राष्ट्रिय महाधिवेशन गर्नुपर्ने छ। त्यसका कार्यविभाजन हुँदाखेरि कतिपय साथीहरूले सम्बन्धित प्रदेशको इन्चार्ज पनि पाउनु होला अथवा त्योभन्दा माथिल्लो अझ थप चाहिँ जिम्मेवारी पनि पाउनु होला। त्यसो भएको कारणले यो कुरामा कुनै कन्फ्युजन हामीमा छैन। धन्यवाद।